चाहिँ बाल काट्ने भनेर भित्रबाट बाहिर आएँ हूँ। त्यहाँ बन्द रहेछ। कति सायद 7 बजीसम्म खोल्छ होइन। यो कुर्तीमा चाहिँ हामीले अच्छे से बाल काटो ठीक है। काटो ये ऊपर का कम करो। हेलो साथीहरू, वेलकम बैक टू माई च्यानल। आई होप तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। आज चाहिँ म हल्का स्याड जस्तो लागिरा होला हैन, स्याडै छु भनौं। आज चाहिँ म बाल काट्न गइरा छु कि हैन, बाल चाहिँ म काट्न गइरा छु आज। यो बाललाई चाहिँ मेरो कति कमसेकम 1 साल जति भइहाल्यो बाललाई हैन, 1 साल जति बाललाई भइहाल्यो। त्यही भएर चाहिँ म बाल काट्दिम कि भनेर अहिले मैले नुहाए पनि छैन। पहिला बाल काट्छु अनि त्यसपछि नुहाउँछु कि। अहिले चाहिँ म बाल काट्छु पहिला, पुरा चाहिँ काट्दैन, यतिसम्म काटेर हल्का पछाडिको बाल मिलाएर हल्का घुम्न जानुपर्ने हो। छुट्टी छ नि त आज, त्यही भएर बाल काट्दिउँ कि भनेर बाल काटिदिरहेको हैन। काट्दिउँ बाल। के छ बाल काट्नेवाला दोकान पनि खुल्ला छ कि छैन थाहा छैन। अहिले 7 बजे भर्खर म चाहिँ सुत्या छैन रातभरि। बालकै टेन्सनले सुत्न पनि मन लागेन यार। बाल लभर हो नि त म, मलाई बाल ठुलो बनाउन धेरै रहर थियो, तर के गर्ने परिस्थितिले काट्नु परेको छ। त्यही छैन, काट्दिउँ। पाल्ने टाइम त आइरहेछ। अहिले चाहिँ बाल काट्ने भनेर भित्रबाट बाहिर आएँ हूँ। त्यहाँ बन्द रहेछ होइन। कति सायद 7 बजीसम्म खोल्छ होला त्यसले। 7 बजीसम्म खोल्छ अनि अहिले चाहिँ 7 बजी हाल्यो, 8 बजी खोल्छ होला सायद त्यसले होइन। 8 बजी खोल्छ कि हामी जान्छौँ बाहिर। अहिले चाहिँ म बाहिर आएँ हूँ, तर बाल काट्ने भनेर बाहिर आएँ। त्यसले तालचा लगाइदियो, 10 मिनट रोक, पिसाब गरेर आउँछु अनि पछि 10 मिनट पछि आउनु भन्यो त्यसले होइन। यन्निर सामन्निर हो। अहिले बन्द गरिहाल्यो यार भित्रदेखि। केही छैन, 1 घन्टा वेट गर्नुपर्ने हुन्छ। हामीले 1 घन्टा वेट गरिदिउँ न त के हुन्छ। हामी चाहिँ अहिले भित्र आइसकेका छौँ होइन। हामीले चाहिँ यो कुर्सीमा बस्नुपर्ने हुन्छ, टक्क लगाएर होइन। दिउँ न त कुर्सीमा होइन। बाल काट्ने राजा चाहिँ हाम्रो उता हो होइन। अच्छे से बाल काटो ठीक है। काटो, ये ऊपर का थोड़ा कम करो, ऊपर का ज़्यादा नहीं, इतना सर साइड से जो पहले काटे थे मेरा 20 में दिया था पहले काटे थे ना, वैसा लाइन वाला। पीछे का भी थोड़ा अच्छे से मिला लो। ओके सर बोल रहे। ओके सर। ओड़ा में सर बहुत बड़ा हो गया ना बाल। स्टेट भी इधर ही से कराया था। स्टेट पनि यहीँबाट गराएको थिएँ मैले होइन। कति 800 रुपियाँमा गराएको थिएँ स्टेट मैले। बाल पनि यहीँबाट हो काट्ने। इतना कैसा गुंडा ऐसा लग रहा हो ना बाल बड़ा रहे। वाह, फैन पनि चालू गरिहाल्यो दाइले यार। पहले वाला स्टाइल ना आपका? हाँ पहले वाला। अरे हम तो पूरा आपने पीछे बाल थोड़ा छोटा करें। हाँ करो सर, आप जैसा मेरे को अच्छा लगेगा वैसा करो। निकाल दो। हाँ वो निकाल दो, बड़ा वाला निकाल दो। लेकिन हीरो दिखना चाहिए। घूमने जा रहा हूँ मैं आज। सर आप बेफिक्र रहिए, आपको कुछ फोड़ नहीं मिलेगा। ऐसा आपको चाहिए वैसा बन के रहेगा, ठीक है। दामी देखिन लाग्छ नि केटाहरू, दामी देखिन लाग्छ। पछाडि आउनु, हेर्नु मेरो बाल। ऐनामा देखिन नि, यहाँबाट भने यहाँबाट देखिन्छ। सही हो, अच्छा।
तो कस्तो तो गिलास तो कतरा बाल हान्दैन त सुड्डोले यहाँसम्म दे यहाँसम्म बाल मेरा इधर तक खाना इधर तक आता था यहाँ ये रे पूरा बाल है यार 1 साल तक बड़ा किया था सब गया यति ठुला बाल सब काटे हालेको तर मैले मैनेजर लोग भी यही कहते हैं। हाँ सर आपका हेयर स्टाइल अच्छा लगा आपको और कुछ करना है आपका नहीं सर कुछ भी नहीं करना सर अभी हेयर कट का सर आपका चार्जेस 500 हुआ है हाँ ओके सर ओके सर 500 नहीं आपको 1000 देगा मैं ओके ओके सर 1000 रुपियाँ माना 500 रुपियाँ भयो होला त ओके सर ओके बाल सब काटेर खतम गरिहालेको अवस्था छ होइन बाल साल चाहिँ टक्क पाराले काटिहालेछ होइन हाम्रो चाहिँ दाइले होइन दाइ चाहिँ हाम्रो 500 रुपियाँ लिने भनिरहेछ सुड्डोले होइन यसलाई चाहिँ कहाँ कहाँ हान्नुपर्ने हो केटाहरू सोचिहाल क्या 500 रुपियाँ लिने भन्दा चाहिँ यति बाल काटेको ये भारत का है, नेपाल में नहीं चलता है बोलते हैं। 500 भारूको 800 रुपियाँ भयो 800 रुपियाँ बाल काटे हमारे यूट्यूबर सर ने मेरे को 500 रुपये दिए हेयर कट का थैंक यू मैं बहुत खुश हूँ हैप्पी हूँ बोले ना